जनप्रतिनिधि भएपछि स्थानीय तहमा सुशासन र विकास दुवै हुनुपर्ने हो तर स्थानीय तहमा गएको विकास बजेट पनि अपेक्षित रूपमा खर्च हुन सकिरहेको छैन उल्टो अख्तियार दुरुपयोग अनुसन्धान आएको पछिल्लो प्रतिवेदनले त स्थानीय सरकारमा सबैभन्दा बढी भ्रष्टाचार भएको खुलासा गरेको छ स्थानीय तहमा किन सुशासन हुन सकिरहेको छैन एक रिपोर्ट स्थानीय तहमा भ्रष्टाचार बढेको घटना पटक पटक आउने गरेको छ यसो हुनुमा कानूनको परिपालनमा ध्यान नदिनु नै प्रमुख कारण रहेको पनि बुझ्न कठिन का छैन कानुनका छिद्र खोज्दै आफू खुसी निर्णय गर्दा स्थानीय सरकारहरूले सुशासन दिन नसकेका हुन् संघीय संरचनाको शुरूवाती चरणमा स्थानीय तहका जनप्रतिनिधिहरूलाई कानून निर्माणमा नै धेरै समय लागेको थियो यस बीचमा धेरैजसो स्थानीय तहहरूमा प्रमुख र उपप्रमुखको प्रमुखको खिचतानी नै देखियो अज्ञानताका कारण भएको कमी कमजोरी बाहेक पनि स्थानीय सरकारहरू भ्रष्टाचारमा

अनि कर्मचारी त्यस्ता कर्मचारीहरूको साथ लिएर राजनीतिक व्यक्तिहरूले भ्रष्टाचार गरिराखेका हुन्छन् चाहे माथिल्लो स्तरमा होस् चाहे तल्लो स्तरमा होस् विज्ञहरूको भनाइमा भ्रष्टाचारले नेपाली समाजमा नै जरो गाडीको छ सम्पत्ति र भौतिक सुख सुविधा नै सब थोक हो भन्ने प्रवृत्तिको कारण पनि भ्रष्टाचार बढ्दै गएको हो यो नै अन्तिम मौका हो भने जस्तै गरेर विकास बजेटमा मनलाग्दी गर्दै आएका छन् स्वाभाविक रूपमा राजनीतिक चरित्रहरू चाहिँ सत्ता शक्ति र सम्पत्तिको लागि राजनीति गर्ने हो भन्ने चरित्रले गर्दा पनि असर पार्यो र तेस्रो असर भने चाहिँ नि विविध किसिमका नेताहरू चुन्ने नितान्त कोरा राजनीतिक निष्ठा भएका व्यक्तिहरू पनि आए स्थानीय तहमा स्थानीय सरकारले सुशासन दिन नसकेको यथार्थ अख्तियारमा पर्ने उजुरीबाट पनि प्रष्ट हुन्छ त्यहाँ सबैभन्दा बढी उजुरी, उजुरी स्थानीय तहकै पर्ने गरेका छन् अख्तियारले पनि भ्रष्टाचारजन्य आशंकामा दर्जनौ स्थानीय तहमा छापा हानिसकेको छ जनतासँग सबैभन्दा नजिकको सरकारमै सर्वाधिक अनियमितता भइरहेको अख्तियारको बुझाइ छ केही वर्षको तथ्याङ्क हेर्ने हो भने स्थानीय तहका उजुरीहरूको सङ्ख्या बढ्दो क्रममा नै रहेको छ गत आर्थिक वर्षकै तथ्याङ्क हेर्ने हो भने करिब न चाहिँ झन् एकतिभन्दा बढी उजुरीहरू चाहिँ स्थानीय तहसँग सम्बद्ध विषयहरू त्यहाँ त्यहाँका जानु विभिन्न क्षेत्रका उजुरीहरू चाहिँ रहेका छन् चुनावमा टिकट पाउन र निर्वाचन जित्नको लागि पैसाको अपरिहार्यता भ्रष्टाचारीलाई राजनैतिक दलबाट प्राप्त संरक्षण मानवीय एवं नैतिक आचरणमा भइरहेको हरासका कारण भ्रष्टाचार बढिरहेको कटु यथार्थ हो यति बेला भ्रष्टाचारको अनुसन्धान तथा कार्यवाही अघि बढाउने निकायहरूलाई सबल र प्रभावकारी बनाउन जरुरी छ नत्र भ्रष्टाचार नेपाली समाजका लागि रोग मात्र नभई महारोग र दीर्घ रोग नै बन्ने निश्चित छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट